अब यो विशुद्ध संयुक्त राष्ट्र संघको महासभामा भाग लिनको लागि त्यहाँ महत्त्वपूर्ण भन्छ साइडलाइन मिटिङहरु ती बैठकहरुमा अन्य देशका परराष्ट्र मन्त्रीहरुसँगको भेटघाट र खास गरेर अब सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरु सँग र सार्क राष्ट्रको एउटा बैठक गरेर यसलाई अझ कसरी अगाडि बढाउने हाम्रो सार्कको एउटा चाहिँ अध्यक्ष राष्ट्र पनि भएको नाताले त्यो जिम्मेवारी पनि छ र त्यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण प्लेटफर्म भएको हुनाले त्यहाँ सबैसँग भेटघाट हुने र विचार आदान प्रदान गर्ने यो पनि एउटा कूटनीतिक सम्बन्ध विस्तार गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण सशक्त माध्यम हो ती सबैलाई ध्यानमा दिएर अहिलेतिर एमसिसी भन्दा पनि एमसिसीको खासै मेरो अहिले त्यो उसमा लिस्टमा छैन प्राथमिकता छैन त्यतिखेर मेरो भनेको विशुद्ध रूपमा संयुक्त राष्ट्र संघको महासभामा भाग लिने र त्यहाँ नेपालको आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने विश्व परिवेश अहिले दक्षिण एसिया एसियामै पनि जुन एउटा सक्रमणकालीनतिर फड्कमा आइरहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध विश्व सम्बन्ध त्यसले पार्न सक्ने हामीलाई प्रभाव र हाम्रो आन्तरिक खास गरेर सम्बन्धलाई सन्तुलन कायम गर्दै हाम्रो राष्ट्रिय हितलाई अगाडि बढाउनको लागि हामीलाई अत्यन्त जिम्मेवारी पूर्ण तरिकाले र साथसाथै यो राष्ट्रिय हित भएको हुनाले राष्ट्रिय सहमति समेतलाई ध्यानमा दिएर सबै दलका नेताहरूसँग परामर्श गरेर सबैको सहमति गरेर हाम्रा अहिलेका जल्दा बल्दा समस्याहरू र साथसाथै भावी दिनमा आउन सक्ने समस्याहरूको लागि पनि र परराष्ट्रलाई एउटा गतिशील आधुनिक प्रविधियुक्त मन्त्रालयको रूपमा अगाडि बढाउनको लागि पनि यो मेरो प्राथमिकता हो। राजदूत भनेको दलीय हिसाबमा कुनै खास विशेषलाई आफ्नो मान्छेलाई नियुक्ति गरेर पठाउने चिज होइन। कुनै देशमा हामीले पठाउँछौँ भनेदेखि त्यो देशको संस्कृति त्यो देशको संस्कार त्यो देशको केही भाषाको ज्ञान एउटा अन्तर्राष्ट्रिय भाषाको त ज्ञान चाहियो नि र कूटनीतिक एउटा सटलिटिजहरू पनि थाहा पाएर नेपालको हितलाई प्रवर्धन गर्न सक्ने त्यो विश्वास र त्यो क्षमता भएको साथीहरू या त्यस्तो खालका व्यक्तिहरूलाई पठाउँदा उपयुक्त हुन्छ।